हुन्छ सबैलाई जय मसी फेरि पनि हुन्छ। आज चाहिँ तपाईँहरूको बिचमा विशेष गरी मैले धेरैचोटि तपाईँहरूसँग एउटा वचन प्रस्तुत गर्दाखेरि चिरफारको विषयमा अलिकति नयाँ करारको पुस्तकहरूलाई प्रयोग गरेँ अनि धेरैचोटि कतिचोटि कुराहरू। तर आज म चाहिँ तपाईँहरूको बिचमा अलिक फरक चाहिँ एकदम फरक भन्दा पनि धेरै फरक त होइन, सुनिराखेको वचन हामी पुरानो नियमको उत्पत्तिको पहिलो अध्यायलाई हामी हेर्नेछौँ। आज चाहिँ हामी धेरै लामो पनि गर्दैनौँ अनि यो विषयलाई हामी पढ्नेछौँ अनि परमेश्वरले गर्नुभएको सबै कुराहरूको स्मरण एकचोटि हामी गर्नेछौँ, किनकि अब चाँडै नै प्रभु यीशु ख्रीष्टको जन्मदिनको समयहरू आइरहेको छ। त्यस कारणले आजको वचन चाहिँ मैले तपाईँहरूको बिचमा उत्पत्ति पहिलो अध्याय लिएर आएको छु अनि पहिलो अध्याय म तपाईँहरूको बिचमा पढ्न चाहन्छु है त। आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो, बिहान भयो, पहिलो दिन। पानीका बीचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको भागलाई अलग अलग गर्नुभयो। तब त्यसै भइहाल्यो। परमेश्वरले यसलाई अन्तरिक्ष आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओबानो भूमि देखा परोस्। तब त्यसै भइहाल्यो। परमेश्वरले ओबानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्। तब त्यसै भइहाल्यो। भूमिले वनस्पति बिउ र हुने बोटहरू र आफ्नै किसिमको बिउ हुने फलहरू फुल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो, बिहान भयो, तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हुन्। तिनीहरू ऋतुहरू, दिनहरू र वर्षाहरू छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू हुन्। ती त्यसै भइहाल्यो। अनि परमेश्वरले ती विशाल दुई ज्योतिहरूलाई भन्नुभयो ठुलो ज्योति दिनमा प्रभुत्व गर्नु र सानो ज्योति रातमाथि प्रभुत्व गर्नु। उहाँले तारालाई पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। साँझ पर्यो, बिहान भयो, चौथो दिन। अनि परमेश्वरले भन्नुभयो पानी जीवित प्राणीले प्रशस्त गरी भर्याउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीव प्राणीहरू, जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ र समुद्रमा भरिँदै जाओ अनि पक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो, पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातिका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। अब त्यसै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो, त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु जमिनहरू, पशुहरू र जमिनमा चल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पर्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भनेको हरेक म तिमीहरूलाई पृथ्वीमा हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू फलमा नै बिउ हुने सबै फलहरू रुखहरू दिन्छु। त्यो तिमीहरूलाई आहारको निम्ति हुनेछ
अनि पृथ्वीको हरेक पशु, आकाशको हरेक पक्षी र जमिनमा चलपल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यसै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पर्यो र बिहान भयो, 6औं दिन। आमेन। हुन्छ, यो वचन हामीले धेरैचोटि पढिसकेका छौँ। उत्पत्ति 1 है, उत्पत्ति 1 अध्यायको 1 देखि 31 पदसम्म परमेश्वरको सृष्टिको बारेमा है हामीले वर्णन गरेको हामी कुरा देख्दछौँ। यहाँनिर हामी देख्छौँ जम्मा 6वटा घटना 6 दिनमा घटेको छ, जुन कुराबाट सारा सृष्टि निर्माण भएको कुरा हामी देख्दछौँ। तर यहाँभित्र हामीले हेर्दै गर्दाखेरि कतिपल्ट सन्डे स्कुल जस्तो पनि लाग्छ होला। फेरि अब यो के कुरा गरेको होला, यो त हामीले सन्डे स्कुलमै पढिसकेका छौँ, फेरि यो किन ल्याएको होला। तर प्रियहरू, बाइबलको सुरुवात नै पहिलो अध्यायबाट भएको छ, जुन अध्याय चाहिँ यति महत्त्वपूर्ण छ, जुन कुरालाई हामी बुझ्छौँ भने चाहिँ पछाडिको कुराहरू हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले यो उत्पत्तिको पहिलो अध्यायलाई धेरैचोटि पढिसकेका छौँ, तर त्यसभित्रका केही रहस्यमय कुराहरू हामीले थाहा गर्न जरुरी छ। तपाईँहरूले आफूलाई कसरी व्याख्या गर्नुहुन्छ? यदि तपाईँले उत्पत्तिको पहिलो अध्यायलाई पढ्नुभयो भने तपाईँहरूले कसरी यसलाई प्रस्तुत गर्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? कसैलाई याद छ? उत्पत्ति पहिलो अध्यायलाई तपाईँले भन्नुभयो, तपाईँलाई पत्यार लाग्छ कि लाग्दैन? पहिलो कुरो, हामीले अहिले जति पनि थ्योरिजहरू हेर्छौँ है, चार्ल्स डार्विन त हामी सबैले सुनेका छौँ। जीव विज्ञानको कुरामा उनले जुन कुराहरू सिद्धान्तहरू लिएर आए होइन। अनि त्यसपछि आएर अब एउटा पृथ्वीको सृष्टिको विषयमा हामीले पढ्यौँ भने है, फिजिक्समा पढ्यौँ भने त्यहाँनिर धेरै कुराहरू हामी देख्छौँ, जुन कुराहरू एउटा सूर्यबाट उछिटेर बनेको ग्रहहरूको कुराहरू हामी सुन्दछौँ। अनि धेरै थ्योरिजहरू चाहिँ संसारमा प्रतिपाद भएका छन्। अनि वास्तवमै भन्ने हो भने चाहिँ डाइनोसोरको कुरालाई हेर्ने हो भने मानिसभन्दा अगाडि डाइनोसोर छ भनेर थ्योरीहरूले भनेको छ र कतिवटा प्रमाणित पनि भएको कुराहरू हामी देख्दछौँ। अब यी कुराहरूलाई हेर्दै गर्दाखेरि कतिपल्ट तपाईँले उत्पत्तिको पहिलो अध्यायलाई पढ्दाखेरि चाहिँ तपाईँलाई कल्पनामा डुबेको जस्तो पनि लाग्छ है। र हामीले कतिचोटि भन्ने कुराहरू पनि सठिक तरिकाले अरूलाई व्याख्या गर्न सक्दैनौँ। यदि कुनै भौतिक शास्त्र व्यक्ति छ अथवा कुनै जीव विज्ञानको व्यक्ति छ होइन, जियोलोजिस्ट छ अथवा कुनै एस्ट्रोनोमर छ अथवा कुनै फिजिक्सको स्टुडेन्टहरू अथवा प्रोफेसरहरू छ भने उनीहरूको बिचमा तपाईँहरूले हामीले यो बाइबललाई व्याख्या गर्ने कोसिस गऱ्यो भने सिधै उनीहरूले हामीलाई के भन्न चाहन्छ, यो चाहिँ पक्ला हो भन्ने पनि बेर्लाउँदैन। तर तपाईँ र मैले चाहिँ कसरी चाहिँ यो परमेश्वरको यो सृष्टिलाई चाहिँ हामीले व्याख्या गर्न सक्छौँ त है। भजन 8मा पनि हामीले महान परमेश्वरको वर्णनको गीतहरू हामी गाउँदछौँ, तर कतिपल्ट हामीलाई एक्ज्याक्ट त्यसको मिनिङहरू थाहा हुँदैन, एक्ज्याक्ट त्यसको भन्नुपर्ने कुराहरू हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। परमेश्वरले सृष्टि चाहिँ किन गर्नुभयो, कसरी भयो, किन भयो, के कारणले भयो, किन हुनुपर्ने थियो भन्ने कुराहरू चाहिँ है। अनि यहाँनिर पहिलो पदमा नै हामी पहिलो एउटा कुरा देख्दछौँ कि अनि यो चाहिँ परिकल्पना हो भन्ने कुराहरू पनि कतिपल्ट हामी देख्छौँ। कतिजनाले भन्छ होइन यो त दन्त्य कथा हो भन्ने कुराहरू पनि देख्छौँ है। अनि यहाँ हाँसो लाग्यो जस्तो लाग्छ है नानीहरूलाई, कुरा सुनेर हाँसो लागेको हो। लु है, अलिक सिरियस भएर सुनौँ है। अब दन्त्य कथा जस्तो पनि लाग्छ होइन कहिले कहिले चाहिँ होइन। अब यो त कहाँ अब कथा हो के हो भनेछ। तर एउटा कुरा, पहिलो पदको पहिलो खण्डमा आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्दाखेरि फर्स्ट को छ? आकाश छ, पृथ्वी छ या परमेश्वर हुनुहुन्छ? यहाँनिर हामीले पक्राउनु पर्ने कुरा चाहिँ त्यो छ। यहाँनिर आदिमा परमेश्वरले भन्दाखेरि चाहिँ सृष्टिको सुरुवात हुनुभन्दा अगाडि नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। जुन कुरा हाम्रो समझ शक्तिले हामी थाहा गर्न सक्दैनौँ। परमेश्वर के हुनुहुन्छ? इन्फिनिटी, अनन्त हुनुहुन्छ। जुन कुराको व्याख्यात्मक कुरा गर्नलाई तपाईँ र मेरो दिमागले भ्याउँदैन। तर परमेश्वरको वचनको पहिलो अध्यायको पहिलो खण्डले नै के भन्दछ भने
परमेश्वर आदि युगमा उहाँ चाहिँ सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो। अनि यो कुरालाई हामीले राम्रोसँगले हेर्ने हो भने कतिपल्ट हामीलाई यो कुराहरू अलिकति कन्फ्युजन लाग्न सक्छ है। सृष्टिको सुरु हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। किन हुनुहुन्थ्यो है? परमेश्वरको एक्जिस्टेन्स चाहिँ किन थियो त? उहाँको उपस्थिति चाहिँ किन थियो त? तपाईँलाई हामीलाई थाहा छँदैछ 33% स्वर्गदूत 33% स्वर्गदूत चाहिँ के गरिएको छ? बिहानको तारा जो चाहिँ संसारमा झारिएको छ है। 33% जो स्वर्गदूतहरू जसलाई लुसिफर पनि भनिन्छ, मैले त्योभन्दा अगाडि पनि भनेको थिएँ। तीन प्रकारको स्वर्गदूत छन्, गब्रियल, माइकल र लुसिफर हैन। गब्रियलको काम पूर्ण रूपले सुसमाचार सुनाउनु हो, ऊ एउटा सञ्चार माध्यम, एउटा कम्युनिकेसन गर्ने हो। माइकलको काम जहिले पनि डिफेन्स गर्ने हो, ऊ लडाइँ गर्ने हो हैन, अनि हरेक ठाउँमा खडा हुने हो। र लुसिफरको काम चाहिँ परमेश्वरलाई सधैँ के गर्नु थियो? आराधना गर्नु थियो, महिमा गर्नु थियो। अनि त्यहाँनिर हामी देख्दछौँ कि 33% स्वर्गदूतहरू चाहिँ आफ्नो घमण्डको कारणले स्वर्गबाट झारिएको छ है। अनि यो सृष्टिको सृजना हुनुभन्दा अगाडि नै यो कुराहरू भएका कुराहरू हामी देख्दछौँ। यसलाई अब हामी स्केटोलोजी भन्छ, जुन हामी पछि कुनै समयमा पढ्यौँ भने त्यसलाई अझै हामी व्याख्या गरेर पढ्न सक्छौँ, तर त्यसको लागि समय हामीलाई चाहिन्छ। त परमेश्वरले अब एउटा यस्तो कुरा बनाउँदै हुनुहुन्छ जुन कुरामा चाहिँ परमेश्वरले आफ्नो महिमाको निम्ति एउटा ठाउँ तयार गर्दै हुनुहुन्छ हैन। अब जहाँनिर चाहिँ हामी देख्छौँ आदिमा परमेश्वर अगाडि नै हुनुहुन्छ। र यो कुरालाई यदि हामीले थाहा गर्न सक्छौँ भने चाहिँ हामीले व्याख्या गर्न सक्छौँ कि परमेश्वर साँच्चै नै हुनुहुन्छ, उहाँको उपस्थिति छ भनेर। तर कतिपल्ट हामीलाई हाम्रो साइन्सले, हाम्रो थ्योरीले, अनि कतिपल्ट हाम्रो जियोलोजिस्टहरूको एउटा स्टेटमेन्टले हामीलाई कहिले कहिले कन्फ्युजन पनि पार्दछ। होइन होला, अब परमेश्वरले त पानीलाई दुई फ्याक पार्नु भयो अरे, अनि एउटा पानी चाहिँ पृथ्वीको गहिराइमा आएर बसेको छ, अनि एउटा पानी चाहिँ आकाशमा छ भन्नुहुन्छ। पत्याउन सकिन्छ? तपाईँलाई विश्वास लाग्छ? कन्फ्युजन छ। होइन होला हौ, मैले पढेको साइन्समा त यो कुरा त व्याख्या गरेको छैन त हौ। तर तपाईँ र मैले यो कुरा जब विश्वास गर्छौँ अनि त्यो कुराको व्याख्या हुन्छ। अनि विशेष गरी हामीले जब नदेखेका नसुनेका कुराहरूमाथि विश्वास गर्छौँ, त्यो चाहिँ एक्सट्रिम पनि हुन्छ कोही अरूको लागि चाहिँ। तर नदेखिएको परमेश्वरमा विश्वास गर्नु चाहिँ त्यो एउटा भरोसाको कुराहरू है। अनि यहाँनिर हामी देख्छौँ, यहाँनिर यो पुस्तकलाई हामीले पढ्ने त्यहाँ जम्मा 6वटा इभेन्ट भएको छ। इभोल्युसन भनौँ न, इङ्ग्लिसमा इभोल्युसन, अथवा कुनै जीव विज्ञानको एउटा तयारी भएको छ। तर यो खण्डले तपाईँ मलाई विज्ञान अथवा साइन्स सिकाउन खोजेको चाहिँ होइन। परमेश्वर हो सबै कुराहरूमाथि भन्दा माथि हुनुहुन्छ उहाँ, तर उहाँले साइन्स चाहिँ सिकाउन खोज्नु भएको होइन हामीलाई। जीव विज्ञान अथवा भौतिक विज्ञान सिकाउन खोज्नु भएको होइन। तर यो कुरा चाहिँ सिकाउँदै हुनुहुन्छ कि यो कुरा चाहिँ बताउँदैन चाहिँ कि मेरो एक्जिस्टेन्स, मेरो उपस्थिति, मेरो के भन्छ, मेरो अस्तित्व म छु भन्ने कुरा चाहिँ परमेश्वरले आज तपाईँ र मलाई प्रमाणित गर्न चाहनुहुन्छ। विशेष गरी हामीले कतिपल्ट कतिजना थ्योरी भएका व्यक्तिहरूले व्याख्या गर्छ कि होइन, यो होइन, यो हुनै सक्दैन, किनकि पृथ्वी चाहिँ सूर्यको है चोकटाबाट उछिटेको एउटा ग्रह हो, अनि त्यसलाई घुम्ने फेरि अरू ग्रहहरू पनि छन् भनेर भन्दछ। तर परमेश्वरको वचनले अयुबको पुस्तकमा अयुबको 28:4 के भन्दछ भने, अनि परमेश्वर यहाँनिर हामी पढिहालौँ न। अयुबको 4 38 4 पदले के भन्दछ भने, परमेश्वरले भन्दछ कि पृथ्वीको जग मैले बसाल्दा, अब कसैले त्यो कुरामा कन्फ्युज हुन्छ भने, पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले
बुझ्छस् भने मलाई बता। परमेश्वरको वचनले यति साह्रै स्ट्रङली भन्नुहुन्छ कि पृथ्वीको जग बसाल्दै गर्दाखेरि ए नरेन्द्र तँ कहाँ थिइस् है, ए बुद्धि भाइ तँ कता थिइस्? आज तैँले तेरो थियोलोजी प्रस्तुत गरिरहेको छस्, तेरो थ्योरी प्रस्तुत गरिरहेको छस्, तर मैले पृथ्वीको जगलाई बसाल्दाखेरि तँ चाहिँ कहाँ थिइस् त? परमेश्वरको वचन यति स्ट्रङ छ। त्यसकारणले सृष्टिको सुन्दरतालाई हामी वर्णन गर्नुभन्दा अगाडि र त्यसलाई बताउनभन्दा अगाडि त्यसको क्ल्युहरूलाई पनि पक्रिनुपर्छ। किनकि परमेश्वरले जब सुरु गर्नुभयो त्यो बेला हाम्रो अस्तित्व थिएन। जब परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो तब हाम्रो त्यहाँनिर कुनै अस्तित्व थिएन, तर परमेश्वरको योजनामा हामी थियौँ। अनि यो कसरी हुन सक्छ सम्भव? जब हामी अस्तित्वमै थिएनौँ त हाम्रो सम्भावना परमेश्वरले कसरी गर्नुभयो त? प्रिडिटर्मिनेसन, प्रिडिटरमाइन भनेर चाहिँ एउटा कुरा गर्छ होइन, पूर्व ज्ञान, पूर्व योजना भनेर चाहिँ प्रेस्बिटेरियनहरूमा पनि धेरै कुराहरू यो व्याख्या गरिन्छ। तर प्रेस्बिटेरियनलाई छोडेर कुरा गर्ने भने एफिसीको पुस्तक 1:4 र 5ले के भन्छ एकचोटि पढौँ त। त्यहाँनिर एफिसीको पुस्तक हुन्छ, यहाँ भन्दछ कि उहाँको सामुन्य पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नु भयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। अब यो अचम्मको कुरा छ नि, परमेश्वरलाई कसैले पनि रोक्न सक्दैन अथवा परमेश्वरको सीमान्तलाई कसैले पनि नाप्न सक्दैन। नाप्न सक्छ भने केवल परमेश्वर मात्रै हुनुहुन्छ। त्यसकारण उत्पत्ति पहिलो अध्यायलाई बुझ्न जरुरी के छ भने परमेश्वरको शक्ति र सामर्थ्य र सीमान्तलाई नाप्न सक्ने तपाईँ र म कसैसँग पनि त्यो तागत छैन, तर छ भने केवल परमेश्वरसँग मात्रै छ। तब यहाँनिर परमेश्वरले के भन्छ, उत्पत्तिको सृष्टिको उत्पत्ति हुनुभन्दा अगाडि नै तिमीलाई मैले छानेको थिएँ र ख्रीष्ट येशूद्वारा तिमीलाई मेरो अघि ल्याउनलाई मैले तिमीलाई चुनेको थिएँ। अनि आज उत्पत्तिको किताबलाई हामी हेर्दछौँ, सर्त हेर्दाखेरि बालसँग तिमी हेरेको जस्तो चाहिँ क्रिएसनको 6वटा कुरा भयो। चरा बनायो, माछा बनायो, के अरे पानी यता गऱ्यो उता गऱ्यो भनेर हामी व्याख्या गर्छौँ। तर त्यसको गहिरो भित्र रहस्यलाई तपाईँले एक पदबाट नै व्याख्या गर्नुहुन्छ भने चाहिँ त्यो कुरा थाहा छ। किनकि परमेश्वर आदि सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो र सृष्टिभन्दा अगाडि नै तपाईँ र म फर्मेसन भइसकेका थियौँ। उहाँको योजनामा परिसकेका व्यक्तिहरू थियौँ, मानिसहरू थियौँ, जसलाई परमेश्वरले हामीहरू कहाँ छौँ भनेर याकुबलाई अयुबमा परमेश्वरले सोध्दै गर्दाखेरि उहाँले पृथ्वीको जग बसाल्दै गर्दा तिमी कहाँ थियौ भनेर सोद्धाखेरि हामीसँग एन्सर छैन, तर परमेश्वरसँग त्यो एन्सर एफिसीको पुस्तकमा छ। ताकि परमेश्वरले चाहिँ बनाउँदै गर्नुहुँदाखेरि उहाँले पहिले योजनामा हामीलाई राख्नु सक्नु। त्यसकारण आज यो उत्पत्तिको पुस्तकलाई हामीले धेरै तरिकाले व्याख्या गर्न सक्छौँ, तर एउटै कुरा के छ भने हामीले आज परमेश्वरको यो सबै सृष्टिलाई केले एउटा आधार बनाएको छौँ भने विश्वासले, अनुमानले होइन तर विश्वासले परमेश्वरले बनाउनु भएको कुरामाथि हामी भरोसा गर्दछौँ। किनकि अयुबको पुस्तकले त हामीलाई भन्दछ कि उहाँले बनाउँदै गर्दाखेरि त हामी कहाँ थियौँ हामीलाई थाहा छैन होइन, तर अब हामीले यसको निश्चयता चाहिँ कसरी गर्दछौँ त? हिब्रू 11 पल्टाइदिनुहोस् त कसैले। हाम्रो राजीव भाइले पढिदिन्छ हिब्रू 11 को 1 देखि 3 पदसम्म। यहाँ यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बनियो। परमेश्वरको वचनले तपाईँ र मलाई निश्चयता गर्दछ कि साँच्चै नदेखेका कुराहरूमा है, अब विश्वास चाहिँ आशा राखेको कुराहरू, निश्चय र नदेखेका कुराहरूको दृढ भरोसा हो। किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भएको, परमेश्वरको वचन, मुखको वचनद्वारा सृष्टि भएको विश्वासद्वारा। अनि यसै विश्वासद्वारा हामी भरोसा गर्दछौँ कि परमेश्वरले आज उत्पत्तिको 1 अध्यायलाई चाहिँ बनाउनु भयो।
कतिवटा कन्फ्युजन चाहिँ मलाई पनि हुन्थ्यो र अहिले चाहिँ छैन। तर पहिला कतिजना हामी साइन्सको स्टुडेन्टहरूलाई यो कन्फ्युजन हुनसक्छ, यो रियल हुनसक्छ होइन ल, पहिला पृथ्वी बन्यो त्यसपछि परमेश्वर आउनुभयो भन्ने खालको कोही कोहीले त्यसरी पनि व्याख्या गरिरहेको कुराहरू छ। तर परमेश्वर चाहिँ साँच्चै नै सृष्टि हुनुभन्दा अगाडि हुनुहुन्थ्यो है। अनि हामी यहाँ के देख्दछौँ, यो उत्पत्तिको पहिलो अध्यायमा हामी मुख्य गरेर त्यहाँनिर 7वटा कुरा हामी देख्न सक्छौँ है। 7वटा होइन 8वटा कुरा देख्न सक्छौँ। त्यो 8वटा कुरालाई तपाईँले जान्नुभयो भने, थाहा गर्नुभयो भने त्यसले तपाईँलाई धेरै सपोर्ट पुग्न सक्छ। अब उत्पत्ति 1 अध्यायलाई तपाईँले मैले व्याख्या गर्दाखेरि हो परमेश्वरले पहिलो दिन यो बनाउनु भयो, दोस्रो दिन यो बनाउनु भयो, तेस्रो दिन त्यो बनाउनु भयो, चौथो दिन त्यो बनाउनु भयो, पाँचौँ दिन त्यो बनाउनु भयो, अनि 6औं दिन यो बनाउनु भयो। हामीले त्यसरी मजाले व्याख्या गर्न सक्छौँ। तर परमेश्वरको बारेमा चाहिँ उत्पत्ति 1 अध्यायले के व्याख्या गर्छ त? परमेश्वरको विषयमा चाहिँ उत्पत्ति 1 अध्यायले के व्याख्या गर्छ? त्यसको मूल सार चाहिँ तपाईँलाई मैले बुझ्नु जरुरी छ। अनि त्यो 8वटा बुदामा हामी देख्दैछौँ। पहिलो चाहिँ परमेश्वरको अस्तित्व, गड एक्जिस्टेन्स भन्छ नि, परमेश्वरको अस्तित्वको कुरा छ। परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुन्छ, भइरहनु हुनेछ भन्ने कुराको एउटा प्रमाण हो। अनि त्यो चाहिँ पहिलो अध्यायको पहिलो पदमा नै हामी देख्दछौँ कि आदिमा परमेश्वरले सृष्टि गर्नुभयो, किनकि परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ र हुनुहुनेछ। अनि यो कुरा, यो प्रकृतिले नै उहाँको कुरालाई व्याख्या गर्दछ, किनकि उहाँले नै सबै थोक बनाउनु भयो। त्यसकारण यो उत्पत्ति पहिलो अध्यायको पहिलो कुरा चाहिँ परमेश्वरको उपस्थिति, अस्तित्व, उहाँ हुनुहुन्छ भन्ने कुराको प्रमाण गर्दछ। कसैले भन्ला परमेश्वर कहाँ छ, तेरो परमेश्वर कता छ देखा भन्दाखेरि चाहिँ तपाईँ हामीले उत्पत्तिको पहिलो अध्यायलाई पल्टाएर देखायौँ भने पनि त्यहाँनिर प्रमाणित हुन्छ कि परमेश्वर हुनुहुन्छ भनेर। अनि दोस्रो चाहिँ परमेश्वर के हुनुहुन्छ? सर्जक हुनुहुन्छ। गड इज क्रिएटिभ एन्ड क्रिएटर। परमेश्वर चाहिँ सर्जक हुनुहुन्छ, सृजनशील हुनुहुन्छ। उहाँले जे कुरा पनि बनाउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। यो खण्डले हामीले दोस्रो कुरा हेर्ने हो भने चाहिँ परमेश्वर चाहिँ के हुन्छ? सर्जक र सृजना गर्न सक्नुहुने परमेश्वर हुन्छ। गड इज क्रिएटिभ क्रिएटर है। अनि तेस्रो कुरा चाहिँ गड इज पावरफुल। परमेश्वर शक्तिशाली हुनुहुन्छ। कसरी शक्तिशाली हुनुहुन्छ त? उहाँले बोल्नुभयो, उहाँले 6 दिनसम्म बोल्नुभयो, अनि 6 दिनमा नै के भए? सारा सृष्टि र ब्रह्माण्ड तयार भएको कुरा हामी देख्दछौँ। त्यसकारण परमेश्वर शक्तिशाली हुनुहुन्छ। उहाँको वचनमा नै, उहाँको बोलीमा नै के छ? शक्ति छ। गड इज पावरफुल। परमेश्वर शक्तिशाली हुनुहुन्छ। अनि अर्को छ परमेश्वर चाहिँ व्यवस्थित गर्न सक्नुहुने परमेश्वर हुनुहुन्छ है। गड ब्रिङ्स द अर्डर फ्रम द चोआस भन्छ है। किनकि परमेश्वरले चाहिँ सबै कुराहरू अस्त व्यस्त भएर रहेका कुराहरूलाई के गर्नुभयो? एउटा सिस्टममा ल्याउनु भएको छ। अनि परमेश्वर चाहिँ एउटा अर्डरमा रहनुहुने परमेश्वर। यो पहिलो अध्यायको खण्डहरूमा मैले तपाईँलाई 4वटा बताएँ। परमेश्वरले आफ्नो उपस्थिति, उहाँको अस्तित्वको बारेमा उहाँले व्याख्या गर्नुभएको, देखाउनु भएको छैन। दोस्रो कुरा उहाँले के गर्नुभयो? उहाँ सृजनशील सृजक हुनुहुन्छ। हि इज अ क्रिएटर भनेर देखाउनु भयो। अनि हि इज अ पावरफुल भनेर देखाउनु भएको छ। अनि अर्को चाहिँ उहाँले के देखाउनु भयो? हि इज अ ब्रिङ्स द अर्डर फ्रम द chaos, अनि सबै अस्त व्यस्ततालाई भएका कुरालाई मिलाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि अर्को चाहिँ छ परमेश्वर चाहिँ के हुनुहुन्छ? कम्प्लेक्स हुनुहुन्छ। गड इज अ कम्प्लेक्स। किनकि त्यहाँनिर हामी 26 पदमा हेऱ्यौँ भने आऊ हामी हाम्रै स्वरूपमा मानिसलाई सृष्टि गरौँ भन्दाखेरि त्यहाँ के देख्छौँ भने परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। इज नट अ वान, इज अ प्युलर। परमेश्वर के छ? एक मात्रै हुनुहुन्न, त्रिएक परमेश्वर हुनुहुन्छ। त्यसकारण उत्पत्तिको पहिलो अध्यायलाई तपाईँहरूले व्याख्या गर्ने भने त्यहाँनिर त्यसरी चाहिँ
त्यसलाई खण्डबद्ध तरिकाले छुटाउन सक्नुहुन्छ। भोलि गएर तपाईँले अरूहरूलाई पनि उत्पत्ति 1 अध्यायले चाहिँ के कुराको चाहिँ मापदण्डलाई के कुरालाई चाहिँ व्याख्या गर्न चाहन्छ। त्यसकारण परमेश्वर चाहिँ कम्प्लेक्स हुनुहुन्छ, उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ है, जहाँनिर 26 पदमा हामी देख्छौँ। अनि परमेश्वर चाहिँ के गर्नुहुन्छ, वास्ता गर्ने परमेश्वर हुन्छ। उहाँ चाहिँ एकअर्कालाई उहाँले बनाउनु भएको सृष्टिलाई जब हेर्नुभयो अनि उहाँले हेर्दाखेरि त्यसलाई फर्केर एकचोटि रिट्रिट गरेर हेर्नुभयो, हेर्दाखेरि कति सुन्दर छ, असल छ भनेर भन्नुभएको छ। त्यो भन्नुको मतलब चाहिँ के छैन, कुनै पनि इन्भेन्टरले जे कुरा बनाउँछ त्यसलाई टेस्ट गर्छ अथवा हेर्छ अनि त्यसलाई केयर गर्छ। अनि परमेश्वर चाहिँ केयर गर्ने हुने परमेश्वर हुनुहुन्छ है। अनि अर्को चाहिँ हामी देख्दछौँ कि परमेश्वर चाहिँ असल हुनुहुन्छ। गड इज गुड। किन त? अनि उहाँले भन्नुभयो कि जे कुरा उहाँले बनाउनु भयो त्यसलाई चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी 7औं खण्डमा देख्दछौँ कि गड इज गुड है। अनि अन्तिम 8औँमा चाहिँ हामी देख्दछौँ परमेश्वर प्रेमिलो हुनुहुन्छ, किनकि गड इज लभ। उहाँले सबै कुराहरू बनाएपछि त्यो माथि आफ्नो हात राखिकन आशिष दिनुभएको छ। त्यसकारण प्रियहरू, आज तपाईँहरूको बिचमा चाहिँ मैले फरक एउटा विषयवस्तु लिएर तपाईँहरूको बिचमा म आएँ, किनकि कतिपल्ट हामीले यो कुराहरू पनि जान्न जरुरी छ कि उत्पत्तिको पहिलो अध्यायलाई हामी व्याख्या गर्न सक्दैनौँ भने बाइबलको अरू खण्डहरूलाई व्याख्या गर्न हामीले गाह्रो पर्छ। त्यसो परमेश्वरको उपस्थिति, परमेश्वर सृजना गर्नुहुने, परमेश्वर शक्तिशाली, परमेश्वर एउटा अर्डरको परमेश्वर हुनुहुन्छ, व्यवस्थित गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, अनि परमेश्वर वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ र परमेश्वर प्रेमिलो हुनुहुन्छ। हामीले उत्पत्तिको 1 देखि 31 पदसम्मलाई व्याख्या गर्ने भने त्यसको मूल भित्री सार चाहिँ त्यो कुरा हामी देख्छौँ। अरू त परमेश्वरले गर्नुभएको कार्यहरू देख्छौँ, जुन कार्यहरूमा तपाईँहरू हामीहरू पनि पृथ्वीका सबै थोकहरू बनेका छन्। तर परमेश्वरले बनाउनु पछाडि उहाँले आफूलाई कसरी चाहिँ आफ्नो एक्जिस्टेन्स, आफ्नो उपस्थिति कसरी दिँदै हुनुहुन्छ, के कुराको चाहिँ उहाँले प्रमाणित गर्न खोज्नु भएको छ, के उद्देश्यले चाहिँ उहाँले यो कुराहरूलाई दिँदै हुनुहुन्छ भन्ने कुराको चाहिँ व्याख्या चाहिँ हामी यहाँ देख्दछौँ। अनि परमेश्वरलाई यो कुरा पनि थाहा थियो कि मैले बनाउँदै गरेको सृष्टिले साँच्चै नै मेरै विरुद्धमा पाप गर्नेछ है। त्यही भएर त एफिसी 1:4 र 5मा आएर त्यहाँनिर हामी देख्दछौँ कि त्यहाँनिर परमेश्वरले साँच्चै नै ख्रीष्टद्वारा मानिसलाई, जन्मदै नजन्मेको मानिसलाई है, सृष्टि नै नभएको कुराको विषयलाई थाहा गरेर उहाँले चाहिँ मिलापको निम्ति ख्रीष्टलाई पहिले नै तयारी गर्नु। प्रियहरू, आज हामी यहाँ देख्दछौँ कि परमेश्वर यति महान हुनुहुन्छ जसले चाहिँ तपाईँ मलाई उहाँकै स्वरूपमा हामीलाई बनाउनु भएको छ। मोसा बाजेले जब पेन्टाटुकको किताब भन्छ, 5वटा पुस्तक है पेन्टाटुक भन्छ, त्यसमा पनि पहिलो यो लेख्दै गर्दाखेरि उनले इन्टेलेक्चुअल भएर लेखेका कुराहरू होइन नि हो प्रिय। उनले दन्त्य कथाहरू सुनेर, उनले बाबुबाजेले भनेको कथाहरू सुनेर लेखेका कुराहरू होइनन्। यो परमेश्वरको वचन प्रेरित भएर उहाँले त्यो परमेश्वरद्वारा आएको वचनलाई लेख्नु भएको। तर त्यो शक्ति सामर्थ्य यो युगमा छैन, तर त्यो युगमा थियो जुन युगमा परमेश्वर मानिसहरूसँग सिधै बोल्नुहुन्थ्यो हैन। अनि यो सबै कुराहरू जति पनि यो उत्पत्तिका जति पनि 1 देखि 31 सम्म यो क्रिएसनको बारेमा लेखिएको छ, यो चाहिँ तपाईँ र मैले कुनै अब तपाईँ हामीले कुनै ठाउँमा बसेर यसलाई चाहिँ अब एकदम साइन्टिफिक रिजन दिएर परमेश्वर त साइन्टिस्ट हुनुहुन्थ्यो रहेछ, परमेश्वर त जीव विज्ञानको मान्छे हुनुहुँदो रहेछ भनेर त्यो कुराहरू व्याख्या गर्नको लागि होइन। परमेश्वरले सत्य वचनलाई उहाँ हुनुहुन्छ र उहाँले सबै कुरा गर्नुहुन्छ र गर्न सक्नुहुन्छ र गरिरहनु हुनेछ भन्ने कुराको प्रमाण दिनलाई उहाँले कुरा ल्याउनु भएको कुरा बुझ्दछौँ। अनि मोसा बाजेले लेख्दाखेरि पनि उनले कुनै साइन्सलाई अथवा कुनै कुरालाई भौतिक शास्त्रलाई उनले लिएर गरेका कुराहरू होइनन्। उनले जे कुरा लेखे परमेश्वरको वचनले लेखेका छन्। 2 तिमोथी 3:16 र 17 हामी हेरौँ त। राजीव भाइले पढिदिनु होला, त्यसो भाइलाई मात्रै देखिरहेको छु म।
यहाँ 2 तिमोथी 3:16-17 यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। साँच्चै सबै कुराहरू, सबै धार्मिक कुराहरू, सबै कुराहरू के छ? पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। अनि यो उत्पत्तिको पहिलो अध्याय पनि परमेश्वरको प्रेरणाद्वारा नै मोसा बाजेले लेखेका हुन्। अनि यो कुरा बुझ्न, यसको गहिराइलाई बुझ्नलाई आज तपाईँ र मैले जान्नुपर्ने कुरा के छ भने 26 पदमा परमेश्वरले तपाईँ र मलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। त्यो गर्नु पर्दाखेरि चाहिँ, त्यो गर्दै गर्दाखेरि उहाँहरू को हुनुहुन्थ्यो? एकदम महत्त्वपूर्ण कुराहरू त्यहाँ छ। अनि त्यहाँनिर त्यो भइसकेपछि त्यसमाथि अधिकार गर्नलाई तपाईँ र मलाई दिएको कुराहरू त्यहाँनिर हामी देख्दछौँ। त्यसकारण प्रियहरू, तपाईँ र म यति प्रिसियस छौँ, यति असल कुराले हामी बनिएका छौँ कि वास्तवमा भने परमेश्वरले तपाईँ र मलाई यति मिठो तरिकाले बनाउनु भएको छ कि उहाँकै स्वरूपमा, उहाँ एक्लै पनि होइन, त्रिएक परमेश्वर होइन, र ट्रिनिटीको बिचमा बसेर उहाँले हामीलाई बनाउनु भएको छ। अनि बनाउनु मात्रै भएन, अझ उहाँले त हामीलाई त्यो प्रेरणाको निम्ति समझ, शक्ति र ज्ञानहरू पनि दिनुभएको छ। अझ त्यो मात्रै होइन, तर उहाँले चाहिँ संसारमा बनेका सबै थोकमाथि अधिकार गर्नलाई उहाँले हामीलाई दिनुभएको। हेर्नुहोस् त, तपाईँ र हामी कति एकदम महत्त्वपूर्ण व्यक्ति रहेछौँ, कति प्रिसियस रहेछौँ। 6वटा घटनालाई हेर्नुहोस्, 6वटा घटनामा धेरै कुराहरू भएको छ, तर ती सबैमाथि अधिकार गर्नलाई चाहिँ परमेश्वरले आज तपाईँ र मलाई। त उत्पत्तिमा, यदि उत्पत्तिको पहिलो अध्यायमा तपाईँ र मेरो पुस्ता नबनिएको भएदेखि होइन, आज तपाईँ र म हुँदै थियौँ। तर परमेश्वरले त आज एउटा उद्देश्य राखेर उहाँलाई हामीलाई यो मौका दिनुभयो, यो जीवन दिनुभएको छ, यो प्राण आत्मा शरीर दिनुभएको छ, ताकि उहाँको वचनद्वारा प्रेरित भएर असल सुमार्गका कुराहरू मानिसहरूलाई सिकाउन र उहाँका उपस्थितिका कुरालाई बताउनलाई, अनि उहाँले बनाउनु भएका सबै थोकको गरिमामय कुरालाई आराधना सहित उचाल्नलाई, अनि मानिसहरूको बिचमा प्रचार गर्नलाई तपाईँ र मलाई बनाउनु भएको छ। र सबै थोकहरूमाथि अधिकार गर्दै, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जानलाई तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको। परमेश्वरले बनाउँदाखेरि कुनै पनि खोट छैन, त्यहाँनिर कुनै पनि दाग छैन, कुनै पनि त्यहाँनिर दोष छैन। त्यस कारणले गर्दाखेरि एकचोटि तपाईँले उत्पत्ति 1 अध्यायमा आफूलाई राखेर हेर्नुहोस् त। आदम र हवाको पापभन्दा अगाडि तपाईँले आफूलाई राखेर हेर्नुहोस् त। धन्य त्यो मानिस जसले आज परमेश्वरको वचनलाई बुझ्दछ, धन्य त्यो मानिस जसले परमेश्वरको प्रेरणाद्वारा परमेश्वरको वचनको समझ र ज्ञान त्यो मानिससँग छ। र आज यो गहिरो रहस्यलाई धेरै मानिसहरूलाई बुझाउन गाह्रो छ, बुझ्न गाह्रो छ, र बुझेकाहरूले पनि त्यो कुरा बुझ्न सकेको अवस्था छ। त्यस कारण प्रियहरू, आजको बिहानी मैले तपाईँलाई भिन्न तरिकाले यो कुरा राख्न चाहेँ कि परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो, त्यो कुरा हामीलाई थाहा छ। तर किन गर्नुभयो, के उद्देश्यले गर्नुभयो भन्ने कुरा तपाईँ र मैले आज त्यो व्याख्या गर्न सक्नुपर्छ। र परमेश्वर यो गर्नु पछाडि परमेश्वरको उद्देश्यहरू के छ? मैले अघि 8वटा कुराहरू भनिहालेँ। लेख्नुहोस्, लेखेर राख्नुहोस्, कुनै बेला काम लाग्न सक्छ, लेख्नुहुन्न भन्यो भने केही छैन होइन, तर लेखेर राख्नुहोस्। कुनै बेला तपाईँलाई कतै प्रचार गर्नु पर्यो भने त्यसले काम आउँछ, किनकि 8वटा कुरा परमेश्वरले आफ्नो बारेमा चाहिँ व्याख्या गर्न जानुभएको छ। तपाईँको बारेमा होइन, मेरो बारेमा होइन, उहाँको आफ्नै बारेमा चाहिँ त्यो कुरा व्याख्या गर्दै हुनुहुन्छ। त्यस कारण गर्दाखेरि फेरि पनि म तपाईँलाई भनिदिन्छु, परमेश्वर आफ्नो अस्तित्व, एक्जिस्टेन्सको विषयमा परमेश्वर क्रिएटर हुनुहुन्छ, उहाँ सर्जक हुनुहुन्छ, अनि परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर व्यवस्थापन गर्ने एउटा अर्डरमा हुने परमेश्वर हुनुहुन्छ, परमेश्वर कम्प्लेक्स हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, परमेश्वर के हुनुहुन्छ? वास्ता र फिक्री गर्ने, केयर गर्ने परमेश्वर हुनुहुन्छ, परमेश्वर असल हुनुहुन्छ, र परमेश्वर प्रेमिलो हुनुहुन्छ। उत्पत्ति 1 अध्यायले परमेश्वरले आफूलाई आफ्नो व्याख्या चाहिँ त्यसरी गर्नुभएको छ। त्यसकारण प्रियहरू, यो कुरा हामी बुझौँ। तर हामीले बुझ्दै गर्दाखेरि म चाहिँ कहाँबाट बनेको हुँ,
र मेरो रुट मेरो जरा कहाँबाट बनेको छ त्यसलाई हामीले याद गरौँ, किनकि हामी असल तरिकाले बनाएका उहाँका सिपका हातहरू हौँ। त्यसकारण हामीमा कुनै पनि खराबी हो छ, तर हामीले त्यही खराबीलाई मात्रै नसोचौँ, तर परमेश्वरले मलाई उहाँको सृष्टिको निम्ति एउटा असल तरिकाले बनाउनु भएको उहाँका हातका सिप र उहाँको योजना हो भनेर सोचौँ र सबै कुरामाथि परमेश्वरले आज हामीलाई अधिकार गर्न दिनुभयो।